सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। महामाया अनलाइन ट्युसन सेन्टर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी क्लास 10 कम्पलसरी म्याथमेटिक्स लेसन 4 करेन्सी एन्ड एक्सचेन्ज रेट च्याप्टरको क्वेशन नम्बर 9 देखि क्वेशन नम्बर 11 सम्मका एन्सर क्वेशनहरु यस भिडियोमा समावेश गरिएको छ। हाम्रो एउटा मात्रै उद्देश्य के हो भने विद्यार्थीलाई चाहिँ सजिलो होस्, विद्यार्थीलाई चाहिँ सहज होस् भन्ने नै हो। हामीले यसमा आफ्नो इस्यु आइडी पनि समावेश गरेका छौं। यदि तपाईलाई चाहिँ भिडियो बनाउँदाखेरि मेहनत लागेको जस्तो अनुभूति हुन्छ भने अवश्य पनि केही न केही आर्थिक सहयोग गर्नु होला। अझै हामी सुधार गर्दै जानेछौं। तपाईको प्रतिक्रियाको हामी अपेक्षा गर्नेछौं। हस्त धन्यवाद। Thanks for watching.